नमस्कार आदरणीय दर्शकवृन्दहरु म निशान्त सिलवाल आज पनि यहाँहरुमाझ उपस्थित भइसकेको छु। यहाँहरुले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हामीमा विशेष कुराकानी गर्नको लागि अहिले सामाजिक अभियन्ता शर्मिला वैभव हुनुहुन्छ। म्याम तपाईँलाई स्वागत छ। नमस्कार तपाईँहरू सबैजनालाई। पछिल्लो समय ज्ञानेन्द्र साई विशेष गरी एकदमै चर्चामा आउनुभएको छ होइन, र उहाँलाई चाहिँ बारम्बार चाहिँ आक्रमण भएको छ, चाहे सुर्खेतमा पहिला पनि भएको थियो, दोस्रो पटक चाहिँ उहाँ सुर्खेतमा आक्रमण भएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? पहिला चाहिँ मलाई थाहा भएन, जुन कुरा अहिले मैले सुनियो ज्ञानेन्द्र सरको विषयमा चाहिँ मलाई कुटपिट भयो, मलाई हान्यो, मलाई चाहिँ सरकारको मान्छेले मलाई हान्यो भन्ने कुरा जुन अहिले बाहिर आइरहेको छ नि। अब एउटा कुरा यस्तो, अब त्यो हरेक कुरा पनि अभियन्ता सामाजिक अभियन्ताहरूले चाहिँ सरकारले कुट्यो सरकारले हान्यो भन्नुभन्दा अगाडि पनि आफू पनि के हो र आफूले कहाँ गरे के बोल्नुपर्छ भन्न पनि सिक्नु पनि जरुरी जस्तो लाग्छ है मलाई। ज्ञानेन्द्र साईले अब कहाँ के बोल्नुपर्छ सिक्नु पनि हो, ट्युसन पढ्नु पनि हो, ट्युसन पढ्न पनि त्यस्तो होइन कि उहाँहरू हामीभन्दा त धेरै अग्रज पनि हुनुहुन्छ, हामीभन्दा धेरै समाज अभियन्ता पनि हुनुहुन्छ, चर्चित अभियन्त पनि हुन्छ, हामीले उनीहरूलाई सिकाउने होइन, उनीहरूले हामीलाई सिकाउने हो। जुन काण्ड उहाँहरूको अहिले विभिन्न आइरहेको छ, रक्सी खाएर चाहिँ ज्ञानेन्द्र साईले चाहिँ अनेक कुराहरू गरेर झगडा गरेर छाडा बोलेर भन्ने कुराहरू आइरहेको छ। मलाई चिनेको छ ज्ञानेन्द्र साई भनेको को भनी त शब्दहरू बोल्नुभएको छ उहाँहरूले, किनकि ज्ञानेन्द्र साईलाई नचिन्ने त कोही पनि छैन लगभग यो राज्यमा त, यो नेपालमा त जसले पनि चिन्छ नि, चिन्दैन त, चिन्छ नि, हामीलाई चिन्छ, हेमरा थापालाई चिन्छ, जला दिदीलाई चिन्छ, ज्ञानेन्द्र सरलाई चिन्नुहुन्छ, लगायत सबैलाई चिन्नुहुन्छ नि। अब चिन्यो भन्दैमा उहाँहरूले चाहिँ कानुनै मित्ने त, यदि रक्सी खाएरै झगडा गरेको हो ज्ञानेन्द्र साई, तपाईँको शब्द सापट लिएर मैले भन्दा, यदि ज्ञानेन्द्र साईले रक्सी खाएरै झगडा गरेको हो भने त नियम कानुन अनुसार सरकार छ, सत्ता छ होइन, ठाउँ ठाउँमा अझ स्थानीय सरकार भनिन्छ, प्रहरी प्रशासन छ, कारवाही गरोस् न ज्ञानेन्द्र साई। यस्तो रक्सी चाहिँ उहाँले नखाएको रे होइन, मैले सुनेको होइन, उहाँले रक्सी खानुभएको छैन रे, रिपोर्ट पनि उसको आइसक्यो, त्यस कारणले चाहिँ रक्सी चाहिँ होइन रे, उहाँको टिमले चाहिँ उहाँको जुन उहाँसँग गाडीमा जानुभएको छ, अहिले त यस्तो छ सरकारलाई के अरे कानुनले बरु ए छुनेर ए हुँदैन, लकडाउनको बेलामा जानु हुँदैन, लकडाउन पालना गर्नु हुँदैन, अन्त अहिले हाम्रो सामाजिक अभियन्ताहरू चाहिँ जता पनि जाने, जता पनि होटल खुल्लाउने, जता पनि गाडी जाने भइरहेको छ कि, त्यस कारणले गर्दाखेरि हामी सामाजिक अभियन्ताहरूको अलिकति दादागिरी अलिकति बढी भएको हो कि। जुन कुरा तपाईँले मलाई रक्सीको कुरा गर्नुभयो, रक्सी त ज्ञानेन्द्र सरले पनि खानुहुन्न है, मलाई थाहा छ त्यो कुरा, उहाँले रक्सी खानुभएको होइन अरे, एउटा गाडीमा एउटा छोरी मान्छे एउटा बहिनी हुनुहुन्थ्यो अरे, त्यो बहिनीलाई जिस खाएको थियो अरे होइन, वरिपरिको मान्छेलाई देखेपछि चाहिँ के भयो भन्दाखेरि त्यो लेबर काम गर्ने, एउटा घर बनाउने लेबर काम गर्नेहरूले चाहिँ एउटा आक्रोश गरेको अरे भन्ने मैले सुन्नमा आएको छ, र कतिपयको हाम्रो अभियन्ता साथीहरूले तपाईँलाई बिचमा रोके बहिनीलाई जिस खाएको थियो भनेर खास थोरै अलिक खुलिएन भने यस्तो हो, ज्ञानेन्द्र सरसँग एकजना बहिनी जानुभएको थियो नि, त्यही बहिनीको कारणले चाहिँ डिस्कस परेको अरे भन्ने कुराहरू आइरहेको छ होइन, अब झगडा उनीहरूको के हो कस्तो हो त्यो हामीलाई थाहा भएन, अहिले सामाजिक अभियन्ताहरूको चाहिँ अलिकति दादागिरी बढी भएको हो कि, म पनि एउटा सामाजिक अभियन्ता भनेर तपाईँले जुन रूपले तपाईँले मलाई चिनाउनु भएको छ, तर म सामाजिक अभियन्ता होइन, म मेरो नाम शर्मिला वैभव हो, मेरो आफ्नो पर्सनल कुरा छ, म अरू जस्तो सामाजिक अभियन्ता होइन, विदेशबाट राहत आउँछ, विदेशबाट सहयोग आउँछ त्यो तरिकाको सामाजिक अभियन्ता म बनेको होइन, तर म सामाजिक अभियन्ता पनि मलाई घिन लाग्छ सामाजिक अभियन्ता भनौँ न, यिनीहरू सामाजिक अभियन्ता भन्छ, यिनीहरू भोलिपछि कुर्सी पाएपछि यिनीहरूले कुनै पनि अभियन्ता होइन, यिनीहरू कुर्सी पाएपछि यो जनतालाई भ्रममा पार्छ, यिनीहरूको काम भनेको चाहिँ सब भ्रम, अहिले जुन जुन देश विदेशबाट हेर्नुभएको दिदी बहिनी दाजुहरूले मलाई गाली गर्नुहुन्छ, मेरो बेइज्जत गर्नुहुन्छ, ल मेरो चरित्र हत्या गर्नु होला, तपाईँले गर्नुहोस्, अफकोर्स गर्नुहोस्, किनकि कोही घरमा खाना पकाएर बस्ने मान्छेको चर्चा आउँदैन, कोही घरमा बसेर लुगा धोएर बस्ने मान्छेको कुनै पनि बाहिर जान्छ, म त एउटा सामाजिक सञ्जालमा काम गरेर हिँडेको भएर मेरो गाली पनि आउँछ, मेरो बेइज्जत पनि हुन्छ, त्यस कारणले मलाई केही फरक पर्दैन यो कुराहरूले चाहिँ, म त्यही भन्न चाहन्छु सबैलाई। तपाईँले हिजोको तपाईँको फेसबुक लाइभ शर्मिला वाइबाको फेसबुक लाइभ मैले हेरेको थिएँ, र त्यसमा तपाईँले भन्नुभएको थियो केही गोप्य भिडियो, गोप्य सूचना मसँग छ जुन चाहिँ म भोलि मिडियाहरूमा खुल्न चाहन्छु। यस्तो मैले उहाँलाई कल गरेको थियो होइन, उहाँको अब जुन प्रमुख हुनुहुन्छ पुलिसलाई त्यहाँको जस प्रमुखलाई कल गरेको थियो, उहाँले मलाई के भन्नु भने म्याम त्यस्तो होइन, हामी पनि एउटा सरकारमा काम गरेर हिँडेको मान्छे, हामीले त्यसरी मान्छे पुट्ने हामीले ऊ गर्ने त्यस्तो गर्दैन होइन, अघि बिहान पनि मैले उहाँलाई कल गरेको थिएँ, म अहिले पनि उहाँलाई कल गर्नेवाला नै छु, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले कतिपय कुराहरू चाहिँ हाम्रो अभियन्ताहरूको पनि अलिकति कमी कमजोरी छ, अब हेमराज सर त्यसरी त्यहाँ भगवान्को रूपले जानुभयो र हेमराज सरले त्यसरी ज्ञानेन्द्र सरलाई बचाइदिनु भयो, म विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, र उहाँहरू अभियन्ताहरू एकजुट भएर यदि मिल्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यो ठाउँमा चाहिँ यस्तो ज्ञानेन्द्र सरले चाहिँ यस्तो हेमराज ज्ञानेन्द्र सरको ठाउँमा चाहिँ ज्ञानेन्द्र सरले को ठाउँमा चाहिँ हेमराज परेको भए सायद
जानी थिएन होला बचाउन, तर मैले पनि तपाईँहरू पत्रकार मित्रहरू तपाईँहरू यति धेरै जानु हुन्छ होइन, मैले सबको नारी छामेछु, नारी पटक पटक छामेछु म यिनीहरूको, त्यस कारण यिनीहरूले के खान्छ, यिनीहरूको के हो औकात, यिनीहरू कुन भेक्टरबाट आएको मलाई सबै कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ हिजोको ठाउँमा हेमराजले कुटाइ खाएर हेमराज त्यहाँ बिहोस भएर ढलेको भए हेमराजको टिम पनि भाग थियो, त्यहाँ हेमराज एउटै हुन्थ्यो र हेमराज मर्थ्यो न के हुन्थ्यो केही पनि थाहा हुँदैन। तर ज्ञानेन्द्रले हेमराजले एउटा टिम बनाएर एउटा 30 जनाको युवाहरू हामी जाँदैछौँ हामी जाग्दैछौँ भनेपछि मलाई यति खुसी भयो, मलाई यति क्राउड फिट पनि भयो, हेमराजमाथि चाहिँ एउटा मन रहेछ एउटा दया रहेछ भनीपट्टि लाग्यो। त्यस कारणले गर्दा हेमराज सरले पनि के बुझ्नु पऱ्यो भने जुन घटना ज्ञानेन्द्र सरको मुनि पछि भएपछि तपाईँलाई चितवनमा भएको घटना तपाईँमाथि जुन तपाईँले पटनदेखिको झोलेहरूले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्नुभयो नि त्यो सही हो, किनकि तपाईँको टिममा अलि मिलेर जानुहोला, त्यो होइन दुईको महिलालाई किन लानु पर्यो जो कि 1 रुपियाँ आफ्नो घरबाट दिन नसक्नेलाई चाहिँ किन लानु पर्यो, आफ्नो टिममा किन मिसाउनु पर्यो, जसको त्यहाँ औकातै छैन त्यहाँ जानुपर्ने त्यस्तोहरूलाई टिममा किन लानु पर्यो, आफ्नो एउटा बलियो राजदाई हुनुहुन्थ्यो एउटा हाम्रो हेमा सरसँग हिँड्ने राजदाई एकदम राम्रो हुन्छ, ऊ कहिले पनि बाहिर पर्दा माग्न चाहँदैन, राजदाई राजदाईलाई लिएर गएको भए हुन्थ्यो, 3-4 जना केटाहरू लिएर गएको भए हुन्थ्यो, यो कुनै पनि अभियन्ता सामाजिक अभियन्ताहरू जुन पनि अहिले चर्चित हुनुहुन्छ ज्ञानेन्द्र सर हेमराज सरले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब कहीँ पनि हामी टुर जानु छ भने तपाईँहरू केटीहरू लिएर नजानुहोस्, तपाईँहरू आफ्नो तरिकाले एउटा केटाहरू बोकेर एउटा टिम बोकेर एउटा बलियो टिम हेमराजलाई गाली गर्न सक्दा हेमराजलाई नराम्रो भन्छ भने पनि त्यो टिमले नि सल्टाउनु गरोस् के म त्यो गर्न केटीहरूको कुरा गर्नु यस्तो अब अहिले युवतीहरू लिएर गएको चाहिँ कसले ज्ञानेन्द्र सरले लिएर जानुभएको थियो एउटा युवती लिएर जानै नहुने सुन्नु न पत्रकार ज्यू यस्तो सुन्नु न किन भनेको युवती लिएर जान पाउँछ युवतीसँग मस्ती पनि गर्न पाउँछ सबै पाउँछ घरमा बुढी भएको मान्छेले त्यसरी युवती लिएर जान पाउँदैन ज्ञानेन्द्र सायद एउटा विवाहित हो नि त ज्ञानेन्द्र सायद एउटा विवाहित हो बच्चाको बाउ हो हेमराजले लान सक्छ हेमराज भनेको एउटा विवाहित केटी केटा होइन उसले लान पाउँछ तर उसको टिममा पनि कुनै पनि राम्रो थिएन है तपाईँको शब्द अनुसार मैले बुझ्दा अबको दिनमा कुनै पनि विवाहित सामाजिक अभियन्ताले चाहिँ कुनै पनि केटीहरू लिएर हिँड्न भएन पाप हो एकदम पाप हो किन लिएर हिँड्नु मात्रै पाप हुन्छ तपाईँ कस्तो कुरा गर्नुभएको यो सामाजिक अभियन्ताहरूले सुन्नु अर्काको घरको काण्ड मिलाउन जाने अर्काको घर घरमा क्यामेरा छिराउन जाने अनि त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो गर्लफ्रेन्ड लिएर हिँड्न पाउँछ पाउँदैन नि त गर्लफ्रेन्ड भनेर गर्लफ्रेन्ड त होला नि सबैको गर्लफ्रेन्ड हुन्छ हेर्दैमा सबै गर्लफ्रेन्ड सबै किन हेमराज थापा ज्ञानेन्द्रको गर्लफ्रेन्ड हुँदैन गर्लफ्रेन्ड हुँदैन मेरो बोयफ्रेन्ड हुँदैन जति पनि सामाजिक सञ्जालमा छ नि अभियन्ता भनाउँदाहरू म चाहिँ अभियन्ता हुन् म चाहिँ यो देशको राजा हुन् यो देशको चाहिँ म चाहिँ बाबुराम र भट्टराईको चाहिँ म झोले हुन् भन्यो जति पनि छ नि तिनीहरूको जसको पनि एउटा दुईवटा कोही विदेशतिर होला कोही यहाँ क्याम्पसतिर पढ्दै होला सबैको जनाको गर्लफ्रेन्ड हुन्छ मेरो पनि हुन्छ सबैको हुन्छ गर्लफ्रेन्ड भनेको त्यो व्यक्तिगत कुराहरू भए तर मैले कुरा गरेको हो व्यक्तिगत कुरा हो भनी सुन्नु सुन्नु न व्यक्तिगत कुरा हो भनी त सुन्नु सुन्नु अभियानको कुरा गर्दै जाँदा चाहिँ सुन्नु न त्यो व्यक्तिगत कुरा हो भनी त एउटा महिलाको कारणले गर्दा त्यो लफडा भयो नि त ज्ञानेन्द्र माथि त्यत्रो हमला भयो कि भएन किन भएन किन किन भएन सुन्नु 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 किन भएन भने यहाँ हेर्नुस् ल यहाँ लेखेकै छ हैन कसैले फोन लगाएर के कुरा यहाँ म अहिले फोन पनि लाउँला होइन कसले लगाउनुहुन्छ होइन यहाँ त्यस्तो होइन कि जुन ज्ञानेन्द्रमाथि हमला भएको चाहिँ केटीको कारणले हो केटीलाई जिस्काउन गएको कारणले गर्दा त्यहाँ ज्ञानेन्द्रको टिमले गएर हमला त्यहाँ घर झगडा गरेछ गएपछि त्यहाँको लेबर काम गर्ने भाइहरूले चाहिँ हातपात गरे गरे भन्ने सुन्नमा आएको छ होइन यो कुरा राइट हो जतिखेर पनि सरकारवादीलाई गाली दिने प्रचण्डलाई गाली दिने सरकार भनेको ज्ञानेन्द्र शाही हेमराज थापा जस्ता अहिले तपाईँ पनि अभियन्ता हो जति पनि अभियन्ताहरू छन् तिनीहरूलाई सरकारले मन पराउँदैन भन्ने पनि कुरा आइरहेको छ मार्केटमा हामीलाई त कहिले पनि सरकारले हमला गरेको छैन हामी को यार सरकारको गाडी हामी त यार झिङ्गामिना हो भनेको हामी जति पनि हमला गर्ने तपाईँहरू सधैँ सरकारको विरोध गरिरहनु भएको छ शर्मिला माइवाले सरकारको हेमराज थापा जस्ता मान्छेहरूको सपोर्टमा धेरै जनताहरू छन् अहिले र सरकारले त त्यो सरकारले देख्न सकेको छैन सहन सकेको छैन मलाई त लाग्दैन किनकि होला होला योभन्दा 2 वर्ष अगाडि ज्ञानेन्द्र साईलाई कुटपिट भएको थियो ज्ञानेन्द्र साईलाई धेरै कुटपिट गरेको थियो योभन्दा 2-4 वर्ष अगाडि पनि सुर्खेतमा घटना त्यो सुर्खेतको घटना चाहिँ गलत हो भने मैले सुन्नमा आएको थियो होइन जुन अस्तिको घटनामा चाहिँ एउटा लेबर काम गर्ने व्यक्तिहरूलाई कुटपिट गर्यो अरे अनि उल्टे त्यो म को हो मलाई चिनेछस् म ज्ञानेन्द्र साई हो म यो देशको राजा हो भनेपछि हान्दैन म हान्दैन सरले त्यो भन्नुभएको छ अरे सरले अरे अरे होइन तपाईँसँग
होइन तर हो रे ठोस प्रमाण त मसँग छैन, ठोस प्रमाणको बिना तपाईँले अरू कसैले त्यसरी आरोप लाउन चरित्र हत्या गर्न मिल्छ नि? मैले कसरी चरित्र हत्या गरेँ? तपाईँले भन्नुभएको छ म ज्ञानेन्द्र साई हो, तैँले मलाई चिनेको छस् भनिस् भन्नुभएको छ, चरित्र यस्तो हो नि त। त्यहाँ त अब त्यहाँ केटाहरू देखियो होला, यसो हेर्दाखेरि केटाहरूले बिचरा त्यो गरिब गाउँको एउटा ठाउँमा होइन एउटा ऊ गरेर काम गरेँ केटीलाई, तैँले मलाई चिनिस् म ज्ञानेन्द्र साई हो, मैले पनि भन्छु नि कुनै ठाउँमा मलाई चिनिन्छ तँ सर म शर्मिलो भए, मैले त्यो भन्न मिल्दैन किनकि सामाजिक अभियन्तालाई नचिनी कोही पनि छैन। ज्ञानेन्द्र सरलाई त्यतिकै चिन्नुहुन्छ, मलाई त्यतिकै चिन्नुहुन्छ, अनि हेमराज सबलाई त्यतिकै चिन्नुहुन्छ, हाम्रो टिमलाई अल टिमलाई सबैले चिनेको हुन्छ। चिन्यो भन्दैमा हामीले दादागिरी देखाउने यो बन्द गर्नुपर्छ। अभियन्ताहरूको दादागिरी बहुत भयो, अभियन्ताहरूको औकात छैन, म सिधै भनिदिन्छु यिनीहरूको फ्यान फलो होला आफ्नो ठाउँमा होला, तर यिनीहरूले भोलिको परेको ठाउँमा कसैलाई पनि यसले सपोर्ट गरेर पनि ठुक्क भन्नुहोस्। अरूले दिएको पैसाले रात बाँड्ने, अरूले दिएको पैसाले मोज गर्ने यस्तो अभियन्ताहरू मैले देखेको छु, मैले भोगेको छु, सबैको नारी पनि मैले छामेको छु। मलाई ठुलो कुरा गर्नु त मलाई कुनै अभियन्ताको झोला बोक्नु छैन, कुनै प्रचण्डको झोला बोक्नु छैन, कुनै केबी बाको घरमा गएर मलाई फुलमाला ल्याइदिनु छैन। त्यस कारणले म आफ्नो तरिका जाने, जसले राम्रो सोच्छ जसले राम्रो काम गर्छ त्यसको फुल्ली सपोर्ट गर। हिजो बिहानसम्म हेर्नुहोस् मैले ज्ञानेन्द्र कति राम्रो लेखेर हालेको थियो, हेमराजको कति हेमराजको त यो विषयमा त गलत छैन होइन, म हेमराजलाई त म नराम्रो भन्न चाहदिनँ। हेर्नुहोस् कति कुराहरू चाहिँ ज्ञानेन्द्र सरको चाहिँ कति कुराहरू आयो नि त, रोको भिडियो आयो, दुनियाँ भिडियो आयो मेरो बाबु भनेर, आफू सँगसँगै बसेको सहकर्मी जसले गाडी चलाएर गएको छ केही समय एक मिनट दुई मिनट सुन्नु सुन्नु हेर्नु हेर्नु पत्रकार सुन्नु न सुन्नु, यदि मलाई कसैले तँलाई तँ नभन्छ त्यसले मलाई हात हाल्छ, त्यतिकै बाटोमा हिँडिरहेको मान्छे गएर ड्याङ्की ड्याङ हान्छ। सरकार पक्षले गरेको प्रशासन निर्णय बन्यो, बारम्बार फोन गर्दा पनि प्रहरी प्रशासनले रेस्पोन्स गरेन भन्ने कुरा आइरहेको छ सर। त्यो त भन्छ 100% भन्छ कि हो। अहिले पनि मेरो घर अगाडि सुन्नु चौकी यहीँनिर छ, मेरो घर अहिले पनि एउटा मान्छे मर्यो त्यहाँ झुन्डेर मर्यो एउटा बहिनी प्रहरी यहाँ एक घन्टा पछि आयो, यो पनि सरकार पछिले गराउँ त, यो पनि सरकार पछिले गरेको हो, यो पनि भन्न मानिँदैन नि त, सरकार पछिले गरेको त होइन होला। किनकि मेरो घरमा सुन्नु मेरो घरको ठ्याक्कै यो पल्लो घरमा आज भर्खर 9 बजे एउटा बहिनी 21 वर्षको बहिनी खाउँ खाउँ लौलौ भनेर हिँडेको महिला एउटा झुन्डेर मर्यो, यहाँ पुलिस 2 घन्टा पछि आयो कि यो सरकार पछिले मार्न आऊ त। किन जति पनि देश विदेशमा हुनुभएको छरेर वा वा ज्ञानेन्द्र साई वा वा हेमराज थापा वा वा दुनियाँ थरीको भन्नुभएको छ नि, भोलि गएर तपाईँहरू नेपालमा आएर ज्ञानेन्द्र साई र हेमराज थापासँग 1 महिना होइन 2 दिन बसेर हेर्नुहोस् उनीहरू कस्तो व्यक्तिको हो, उनीहरूले के गर्छ, 2 दिन सँगै बसेर हेर्नुहोस् अनि थाहा हुन्छ देश विदेशमा पनि दाजुभाइलाई कसैलाई पनि थाहा छैन वास्तविक कुरा के हो भनेर, वास्तविक कुरा यिनीहरू को हो भनेर थाहा छैन। जब यिनीहरूलाई रातको पैसा आउँछ बाउलाउँछ के कहाँ जाउँ कुन ठाउँमा जाउँ कुन ठाउँमा मैले रात बाँडौँ र कुन मिडियालाई लाने कुन मिडियालाई किनेर लाने खल्तीमा, त्यो तरिकाको प्लान गरेर यिनीहरू दुनियाँ गरेर यिनीहरू त्यो सामाजिक काम गर्न जान्छ, यिनीहरूको खल्तीबाट यिनीहरूको घरबाट बाजुराबाट हेमराजले घर बेचेर सामाजिक गरेको हो, ज्ञानेन्द्रले घरभित्र समाजसेवी गरेको होइन नि, मैले घरभित्र गरेको होइन नि। जति पनि पैसा आउँछ देश विदेशबाट खाइ नलाइकाइको अर्काको खाडी मुडुकमा बसेर आएर आएको पैसाले समाजसेवी गरेको हो अभियन्ताहरूले। म जसलाई पनि त्यही भन्न चाहन्छु, म पनि एउटा अभियन्ता भएर तपाईँले नाम दिनुभएको छ, म एउटा अभियन्ता होइन, मलाई घिन लाग्छ अभियन्ता भन्ने शब्द घिन लाग्छ। जुन अहिले डनहरू मारेको छ नि योभन्दा सर्वेन्द्र दाईको पालोमा धेरै गुन्डाहरूलाई गोली हानेर, अब चाहिँ अभियन्ताको काम जस्तो लाग्यो, अभियन्ताहरूको मरे दिन आए जस्तो लाग्छ मलाई चाहिँ, किनकि अति गर्नु अत्याचारै नगर्नु कि होइन, अत्याचार चाहिँ के गर्यो अभियन्ताले, जे गरे पनि के सरकारवादीले गरे हुन्छ, म त एउटा सरकारलाई कुनैले पनि मैले त भोट हालेको छैन, मलाई गाली गरोस् म सरकारी पार्टी लागेको भन्नुहोस् मलाई दुनियाँले गाली गरोस् मलाई मतलब छैन। कतिपयले रवि लामिछानेको विरोध गरेँ, पहिला 1.5 वर्षको भिडियो हालेर विरोध गरेँ, जनमति अस्पताल म भन्छु त्योमा सहकारी मैले पनि गरेको छु, मैले पनि पैसा उठाएर त्यहाँ दिएको छु। म के भन्न चाहन्छु रवि सरलाई, रवि सरले भन्छ जसको खुसी लाग्छ त्यसले मात्रै अभियान त के अरे सहयोग गर्नु होला जनमति अस्पतालमा, मैले त्यो कसैलाई पनि चन्दा उठाउनु मैले भनेको छैन भन्ने कुरा गर्नुपर्छ रवि दाईले होइन। यो कुरा त मलाई एकदम चित्त नबुझेको, किनकि त्यस्तो हो भने तपाईँले पैसा लिने किन मैले भाइ त रवि लाम्छाले पैसा लिने 31 लाख पैसा भनेको थोरै रकम होइन नि त, पैसा लिनु भयो नि त उहाँले त, हामीले दुःख गरेर उठाएर दियो ज्वाला सौरला दिदी हामी जब एम दाई सबैजना मिलेर हामीले पैसा उठाए दिएपछि त उहाँले त त्यो पैसा त लिनु त भयो नि, तर मैले त त्यो पैसा उठा भनेको छैन भन्ने कुराहरू गर्नु भयो नि, तर एकदम गलत हो यो चाहिँ, म त एकदम गलतै भन्न चाहन्छु। पैसा त्यस्तो ठाउँ कालो मुख हुन्छ, 31 लाख देखेपछि लिनुभयो, रवि लामिछानेको पाउनेसम्म जम्मा भयो, त्यहाँ मेरो नाम पनि छ हेर्नु होला। म त के भन्छु भने तपाईँहरू सबैजना मिलेर हेमराज ज्ञानेन्द्र साई हरेकजना मिलेर अगाडि भन्नुहुन्छ, यिनीहरू चोर हुन् यिनीहरू तपाईँको भाषामा मैले भन्नुपर्छ चोर हुन् भ्रष्ट
र दोस्रो कुरा के भन्दा तपाईँको आशय बुझ्दा तपाईँको कुरा बुझ्दा चाहिँ तपाईँ के भन्नुभएको छ आफ्नो घरबाटै सहयोग गर्दैनन् पूर्व प्रधानमन्त्रीदेखि लिएर हेमराज थापा सबैसँग म हिँडेको छु तर हिँड्दैमा सबै मैले सबैलाई चोर फटा भनेको होइन मेरो यो शब्द मलाई आउँदो पनि आउँदैन तपाईँको एक एक पक्ष के भयो भन्दाखेरि चाहिँ अभियन्ताहरू खराब छन् भन्ने कुरा केही समय हामीले बुझ्यो र फेरि भन्नुहुन्छ रवि लामिछाने हेमराज थापा ज्ञान सबै एक भएर अघि बढ्नुपर्छ भन्नु चाहिँ आशय बुझ्यो होइन कि मेम्बरले बुझ्ने गरेर भन्नु म बुझ्ने गरेर के भन्न चाहन्छु भनेको जुन जनमति अस्थताका लागि हामीले जुन त्यो रकम उठाएको थियो ज्वाला दिदी हामीहरू मिलेर चाहिँ अब कति पाएको हेमराज हेम थापा दाईले चाहिँ मलाई भन्नुभयो मैले कल गरेको हेम थापा जसको पनि उहाँले विरोध गरिरहनु भयो गर्छ त विरोध जसले सहयोग गर्छ त्यसले विरोध गर्छ उसको पैसा सही ठाउँमा पुगेर उसले विरोध गर्दैन गर्छ उसले मलाई पनि सहयोग गर्छ मेरो पनि विरोध गर्छ मेरो विरोध किन गऱ्यो भने म उसलाई दाइले मेरो पनि नाम लिइरहनु भएको थियो शर्मिला वाइफ बहिनी पनि जानु भएको थियो के भनिदिइरहन्थ्यो उसले मलाई पनि सहयोग गर्छ विरोध गर्छ जो हो म सिधै भनिदिन्छु हेम थापाको सपोर्ट लिएर बोल्यो भन्ला धेरैले होइन हेम थापा भनेको यस्तो व्यक्तिको कि सामाजिक अभियन्ता हो पनि हो एकदम राम्रो व्यक्ति पनि हो ऊ विदेश बसेर भए पनि आफू ऊ ट्याक्सी चढाइदिनुहोस् उसले चाहे त्यहाँ भाँडा मजो जेसी गरोस् उसले चाहिँ आफ्नो खल्तीबाट सहयोग गर्छ यो त मलाई ढुक्क छ फेरि मैले त तपाईँलाई मेरो एउटा प्रश्न तपाईँ सरकार पक्षको मान्छे हो भन्ने आरोप तपाईँलाई राख्छ तपाईँ तपाईँलाई चाहिँ विशेष गरी सरकारले जति पनि अभियन्ताहरू छन् तिनीहरूलाई खत्तम बनाउनलाई सखा बनाउनलाई चाहिँ सरकार पक्षले शर्मिला वाइबालाई खटाएको भन्ने आरोप लागेको छ तपाईँ यो बारेमा के भन्न चाहनुहुन्छ नेभर यो हुनै सक्दैन किनकि म सरकारको मान्छे पनि होइन मैले त्यो सरकारको विषयमा मैले राजनीतिको विषयमा मलाई थाहा पनि छैन म कुनै झोले पनि होइन म कुनै न ज्ञानेन्द्रको पट्टिको झोले हो न हेमराज बढीको न कसै बढीको म कोही बढीको होइन म आफ्नो तरिकाको शर्मिला वाइब हो उहाँलाई चाहिँ कस्तो लाग्छ भने होला शर्मिला वाइबले यताउति मिलेर यस्तो बोल्यो होला मलाई कहिले पनि बनाउनु आएन कहिले पनि बोल्नु आएन मलाई त्यो कुरा बनाउने कुरा आउँदैन के बोल्छ मेरो मुखले के बोल्छ मेरो हातले हो म त्यही भन्छु सिधै मलाई चित्त बुझेन म कहिले पनि म पछाडि कुरा गर्दिनँ म अरू जस्तो अभियन्ता पनि होइन कानुनमा आफ्नो हातमा नलिने हो भने त मैले राम्रो तरिकाले मलाई लगेर थुनुहोस् न त कानुनमा त मैले हातमा लिएकै छैन कानुनमा गएर मैले कुनै गडबड काम गरेकै छैन इन्सपेक्टरलाई समेत तपाईँले साथो लिनुहुन्छ इन्सपेक्टर समेत भाग्न तपाईँले बाध्य बनाउनु भएको छ केही त्यो त यस्तो त्यो दिनको घटना भनेको त्यो घटनापट्टि नजाउँ त्यो इनिसिएट गरेर मेरो काण्ड त मिलिसक्यो मलाई 15 सेकेन्ड भन्दा राखेको पनि थियो देखाउटी वान्टेड होइन साक्षीकै वान्टेड हो मलाई आज पनि प्रहरीले अपराध के गर्नुभयो अपराध यस्तो हो ज्वाला सङ्ग्रहलाई दिदीको र एउटा खुसबु घिमिरे दिदीको डिस्कस योभन्दा 4-5 वर्ष अगाडिदेखिको डिस्कस है अनि यो कुरामा चाहिँ ज्वाला दिदीको पटक पटक चलित्र हत्या गर्ने ज्वाला दिदीलाई जे पाइ त्यो मुख छाड्ने ज्वाला दिदीलाई जे पनि बोलेको भएर चाहिँ हामीले उसलाई पक्राउ पूर्ति तयारी गरेको थियो खुसबु घिमिरेमाथि अनि प्रहरी आफैले उसको घरमा गएर ल्याऊ तर खुसबु घिमिरे दाई दिदीले चाहिँ के भन्नुहुन्छ भने हरेक कुरामा चाहिँ हामीले कुट्यो हामीले लछार पछार गऱ्यो भन्नुभएको छ तपाईँलाई हामीले कुटेको छैन तपाईँले उल्टै ज्वाला सङ्ग्रहलाई हातपात गर्नुभएको ज्वाला सङ्ग्रहलाई माथि हातपात गर्दाखेरि हामीलाई छुट्याउँदाखेरि कोकोलाई हान्यो कोकोलाई जुत्यो त्यो आफ्नो ठाउँमा देखियो होला होइन तर तपाईँलाई हामीले व्यक्ति हिसाबले तपाईँ हामीले कुटेको छैन यदि तपाईँलाई कुट्नु पऱ्यो भने चौकीभित्र होइन बुझ्नु मैले बजारमा ल्याएर कुटे पनि तपाईँलाई माया नलाग्ने खालको मान्छे छ त्यस कारणले म तपाईँलाई के भन्छु भने दिदी तपाईँले जति केस लड्नु तपाईँ जति जे गर्नुहोस् गर्नुहोस् त्यो हामीलाई मतलब भएको कुरा होइन अब किनकि तपाईँले हरेक छोरी ज्वाला सङ्ग्रहको चरित्र हत्या गर्ने मलाई नराम्रो आरोप लाउने दुनियाँ महिलाहरूलाई गाली बेजती गर्ने यो तपाईँको बन्द गर्नुपर्छ म तपाईँलाई किन तपाईँ चौकी आउन डराएको भन्ला होइन हामी चौकी आउन डराएको होइन ज्वाला सङ्ग्रहलाई दिदी पनि अहिले उहाँ झापामा केही रातको लागि बाहिर घुम्न जानुभएको छ होइन बाहिर घुम्न जानु भन्दा रात बार्न जानुभएको छ त्यस कारण उहाँ पनि अहिले बिजी हुनुहुन्छ हामीलाई यो थाङ्नु माग्नु हिँड्ने केसमा हामीलाई कुनै पनि फुर्सद छैन ए खुसबुले के गर्छ त्यो मुकुण्ड घिम्रेले के गर्छ भनेपट्टि हामी लाग्दिनँ तर हाम्रो जे काम छ त्योपट्टि हामी लागिरहेको छौँ यस्तो झारपातहरूले केस हाल्दै गर्छ हामी सामना गर्छु अगाडि बढ्दै गर्छु भनेर हिँडेको व्यक्ति हो किनकि प्रहरीले यति सक्छ भने समात्नु पक्राउ पूर्ति जारी गर्नुहोस् यदि हामीले कुटेको प्रमाण छ यदि हामीले खुसबु घिम्रेलाई हातपात गरेको प्रमाण छ भने तपाईँहरूले हामीलाई समातेर मजाले लानु सक्नुहुन्छ बिना आधार बिना प्रुफमा यदि लानुभयो भने त्यो म त्यतिको नराम्रो कोही पनि हुँदैन मलाई चौकी सौकी मलाई मतलब छैन एक दिन हाम्रो मन्त्री हाम्रो यो देश चलाएको मन्त्री त 19-20 वर्ष जेल बसेर आएको छ भने हामी एउटा सामाजिक अभियन्ताहरू हामी जेल मन्त्री भन्दा पनि प्रधानमन्त्री होला सायद 14 वर्षको कुरा मुकुन्द घिमिरेको कुरा आउनुभयो मुकुन्द घिमिरेलाई दर्शकले यसरी चिन्छन् कि जो चाहिँ जसले पनि राम्रो काम गर्छ राम्रो काम गर्ने पात्रहरूको चाहिँ विरोध गर्ने मान्छेको रूपमा चाहिँ दर्शकले चिन्छन् मुकुन्द घिमिरे भनेको एउटा साइको हो
ऊ भनेको एउटा मेन्टली हस्पिटलमा लगेर घिसाएर राख्नुपर्छ त्यो मान्छेले, त्यो खुसु घिमिरेले जे भन्छ त्यही लिएर हाल्छ क्या। उनीहरू त दाजु बहिनी हो नि त, घिमिरे घिमिरे होइन। त्यही भएर उसलाई यसको कुरा के गर्नु, मुकुलले घिमिरेको जस्तो नि के कुरा गर्नु भनेको। हामीले त्यस्तो त्यो रत्त पारेर थाल बजार हिँडेको कुरा गरेर फाइदा छैन कि। म त्यही भन्छु, उहाँ भनेको चाहिँ को हो, म उहाँलाई चिन्दिन चिन्दिनँ होइन। हिजोको दिनमा ए मुकुलसँग नाम दिएर शर्मिला भाइरल भयो, यो नेबर होइन, यो एकदम फटा हो होइन, एकदम झुटो शब्दहरू बोल्नु भएको छ होइन। म चाहिँ मुकुन दाईले के भन्छु भने, तपाईँको अलिकति थाहा छैन कि मुकुन घिमिरे दाईको अलिकति बोल्ने कहिले कि छैन कि के छैन, कुनै कुन वादीको हो त्यो मान्छे। मुकुन घिमिरे साईको हो, बौला हो, एकदम हो, राइट। त्यही भन्न चाहन्छु शर्मिला भाइबाट धेरै दर्शकहरूले के भन्छन् भन्दा दही चिउरी भन्छन् कि, हिजो गएर सपोर्ट गर्छ, फेरि त्यसको छ घन्टापछि विरोध गर्छ, फेरि छ घन्टापछि सपोर्ट गर्छ भन्ने आरोप पनि तपाईँलाई लाग्छ नि यसमा। एउटा कुरा यस्तो नि, तपाईँ र म एउटा साथी भयो होइन, तपाईँ आजको दिनमा तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ निशाल सिरवाल भनेपछि निशाल चिकल भनेपछि तपाईँलाई दुनियाँले चिन्छ। निशान चिलवाल माथि भन्दा तपाईँको थर बिग्रियो हजुर, थर भन्दा तपाईँले जान्नु भएन, निशाल भनेपछि तपाईँलाई म अहिले तपाईँको राम्रो भयो होइन, तपाईँ यहाँ राम्रो भयो, तपाईँ राम्रो तरिकाले मस्तम गर्नुहुन्छ, भोलिको दिनमा तपाईँले गलत गर्यो तपाईँको विरोध गर्ने कि नगर्ने लो भन्नुहोस्, कसरी दही चुरा भयो म भोलिको दिनमा तपाईँ आज मसँग यहाँ बस्नु होला। तपाईँले राम्रोसँग नबुझिकन मान्छेलाई भित्रदेखि नबुझिकन तपाईँ हावाको घरमा कागले कान लयो भन्ने बित्तिकै कान काको पछि पछि भाग्ने जसरी कुरा गर्नुहुन्छ। तपाईँले बुझेर, तपाईँ जतिको मान्छेले त बुझेर सबै कुरा थाहा पाएर बोल्नु पर्यो नि त मिडियामा बोल्दा। यस्तो हो, सुन्नु, मैले तपाईँलाई के भन्छु भने, जुन कुरा हामीले हिजोको दिनमा राम्रो मान्छेलाई राम्रो तरिकाले सपोर्ट गर्ने हो, त्यो मान्छे भोलिको दिनमा फट्टा बलात्कार हुन्छ त्यसलाई विरोध गर्नु परेको परेन कि, त्यसलाई पनि सपोर्ट गर्ने किन। मलाई दही चिरो भन्छ, मलाई दही चिरो भनोस् चाहे भात मारा भनोस्, मलाई जे सिक भनौँ त म त्यो भन्छु कि, सामाजिक अभियन्ता भनेको त म तिनीहरू जस्तो होइन कि, जो देश विदेशबाट डलर झर्छ, जो आफ्नो बुढी पाल्छ, जो आफ्नो घर फ्यामिली बुढी पाल्छ, जो आफ्नो गर्लफ्रेन्ड पाल्छ, त्यो सामाजिक अभियन्ता शर्मिला वाइफ होइन। नभए यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नु त, यिनीहरूको सम्पत्ति छानबिन गर्नु त, यिनीहरूको कहाँ आयो, यिनीहरूको के छ रोजगार, यिनीहरूले कसरी कमाए पैसा, कसरी यिनीहरू हिँड्छ महलमा चढ्छ म गाडीमा हिँड्छ कसरी हिँड्छ यिनीहरूको सम्बन्ध। तपाईँले कुरा कस्तो गर्नुभयो, अभियन्ता भन्नुभयो, अभियन्ता त धेरै हुनुहुन्छ, तिमीमध्ये चाहिँ कसको अभियन्ता, सबैजनालाई भन्नुभयो, मैले सबैजनालाई भन्नुभयो भोलि होइन मेरो नै, सुन न, मेरो सम्पत्ति त के अरे छानबिन गर्नुपर्छ भन्ने ऋषि धमालाको बुढी हाम्रो नायिका एलिजा गौतम होइन, अरू पनि गरौँ न यहाँ सामाजिक अभियन्ताको त धेरै पैसा आउँछ, डलर आउँछ, कहाँबाट आउँछ, के गर्छ, त्यो सरको गर्नु पर्यो। एलिजा गौतमले चाहिँ शर्मिला अहिलेको सम्पत्ति छानबिन गर्नुपर्छ भनेको कारण चाहिँ के, उसले चाहिँ एकजना पत्रकार एउटा लक्ष्मी भनीलाई भनिहाले छ उसले होइन, मेरो सम्पत्ति छानबिन गर्नुपर्छ यो त्यो भन्ने कुराहरू उहाँले गर्नुभयो रहेछ। आउनुहोस् गर्नुहोस् तपाईँलाई के मन लाग्छ त्यतै गर्नुहोस्, मलाई केही फरक पर्दैन, तपाईँ जतिको महिला म पनि होइन होइन, तपाईँ जस्तो घरमा बसेर म्युजिक भिडियो खेलेर हिरोनी भएर दुनियाँ हिरोसँग अङ्गल मारेर हिँडेको केटी म होइन। एलिजा गौतमले दुनियाँसँग म्युजिक भिडियो खेलेपछि त अङ्गल मार्नु पर्यो नि त म्याम, कथावस्तु अनुसार समय सन्दर्भ, आई मिन मैले भन्नु खोजेको चाहिँ समय सान्दर्भिक तरिकाले चाहिँ कथावस्तुले मागेको कुरा त हिरोले दिन सक्नु पर्यो नि त। म होइन उहाँले गर्यो होला होइन, तर उहाँले चाहिँ विभिन्न ठाउँमा मेरो कुरा काट्ने, मेरो बारेमा जे पाइते बोली मैले भनेपछि ऋषि धमलाको श्रीमती एलिजा गौतम र शर्मिलाको पनि वार छ, झगडा छ। मसँग पहिला तिजको बेलामा झगडा परेको अलिअलि, त्यसपछि परेको छैन। जे होस् ऋषि सर एकदम गुड हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ऋषि सर गुड हुनुहुन्छ, एलिजा गौतम ब्याड हुनुहुन्छ, तपाईँको कुरा छ। यस्तो हो, अब ऋषि सर भनेको सानोदेखिबाट धेरै दुःख पाएर हुर्केको मान्छे होइन, त्यस कारणले म उहाँलाई फुल्ली सपोर्ट गर्छु। भोलिको दिनमा कसले के भन्छ ऋषि धमालाई यो फटा हो भने पनि म ऋषि धमालाई सपोर्ट गर्न जान्छु। ऋषि धमालाको श्रीमतीलाई चाहिँ तपाईँले किन सपोर्ट नगर्ने, उहाँ ऋषि धमालाई सपोर्ट गर्नुभएछ हरेक। यस्तो ऋषि सरको सुन्नु न, ऋषि सरको यस्तो ऋषि सर धमाला, ऋषि धमाला भनेको र म भनेको लगभग 8-9 वर्षदेखिको हामी दुईजनाको सम्बन्ध, सम्बन्ध भनेको जियो हाई हेलो साथी एउटा, जस एउटा ऊ पत्रकार हो, म एउटा उहाँको फ्यान हो, राम्रो थियो। अनि जस्तो कि अब हामी सँगै हिँड्दैमा, ऋषि सरलाई मैले भेट्दैमा, ऋषि सरसँग मैले फोटो खिच्दैमा, ऋषि सरसँग मैले टिकटक बनाउँदैमा चाहिँ एलिजा गौतमको टाउको दुख्ने पनि कारण किन, त्यसको बुढा सिधै भन्थ्यो म त्यसलाई, त्यसको बुढा यदि चर्चित पत्रकार नभइदिए भए, एउटा लेबर भइदिए कोही पनि फोटो खिच्न जान्थेन, कोही पनि जान्दैन टिकटक बनाउन। ऊ हाइलाइटमा पत्रकार हो, वरिष्ठ नेपालको पत्रकार भएपछि उसँग टिकटक पनि बनाउँछ, उसँग फोटो पनि खिच्छ, उसँग इन्जोय पनि गर्छ, त्यो ऋषि सरको आफ्नो खुबी हो नि त। होइन यस्तो ऋषि यस्तो ऋषि सर र मैले फोटो खिच्दाखेरि एलिजा गौतमलाई धेरै टाउको दुख्छ होइन, ऋषि सर र म बोल्दाखेरि, किनकि ऋषि सर भनेको सबैलेको फोन नम्बर छ, म ऋषिलाई यो भन्छु फोटो खिच्छन्
धेरैले फोटो खिच्दा एलिजा गौतमलाई टाउको नदुख्ने, शर्मिला वाइवाले फोटो खिच्दा चाहिँ टाउको दुख्नुपर्ने कारण के? त्यो त मलाई पनि थाहा छैन होइन, अब शर्मिला वाइवाले खिच्दाखेरि फोटो उसलाई टाउको दुख्ने कारण के हो मलाई थाहा छैन। त्यो मैले यस्तो हेर्छु कि होइन, मान्छेहरूले भन्छ कि मलाई तोरी सिधा भन्छ फोटो, त्यसको बुढीले रिस गर्छ डाहा गर्छ भन्छ, डाहा रिस गर्दै गर्छ हो, म ऊ जस्तो होइन, म लुकेर डराले म भित्र बस्दिनँ, रिस अर्को फोटो खिच्ने हो, हिँड्ने हो, फोन गर्ने हो, रमाइलो गर्ने हिँड्ने हो, म सिधै भन्छु उसलाई, म के भन्छु ऊ अर्काको बुढा होला। तर हाम्रो लागि नेपालको चर्चित पत्रकार ऋषि धमला हुन्, त्यसपछि उसको लागि हामी र फोन के फोन पनि गर्न पाउँछ, आफ्नो दुःख पनि राख्न पाउँछ, फोटो पनि खिच्न पाउँछ, टिकटक पनि बनाउनु पाउँछ, यहाँ रोग सब कसैले नत्र भए ऋषि धमलालाई घरमा लगेर बाँधेर राख्नु, नराख्नु, नपठाउनु पत्रकार, जनता जान चाहन्छ भने नपठाउनु होला, घरमा राख्नु, तपाईँको आफ्नो श्रीमानलाई यसरी कसेर तालचा लाएर भित्र राख्नु होला, म त्यो भन्न चाहन्छु। नत्र भए मेरो बुढाले यो गर्छ, मेरो बुढाले यो गर्छ, बुढालाई भन्नुभन्दा अगाडि दसचोटि तपाईँ आफू को हो, म कस्तो खालको भनेर सोच्नुपर्छ आफूले। ऋषि सर त तपाईँ एलिजा गौतमको चरित्रमाथि नै औँला उठाएको जस्तो चाहिँ तपाईँको अहिले कुरा त बुझ्यो नि। एलिजा गौतम एउटा महिला हो, महिला राम्रो मान्छे, उहाँ देशको मोडल हो, उहाँले म्युजिक भिडियो खेलिरहेको छ, कतिवटा मोडल खेल्नु भएको भन्दा कतिवटा भिडियो गर्नुभएको भन्नु त, चार पाँचवटा म्युजिक भिडियो खेलिहाल्छ नि, अब खेले थाहा छ त, त्यो अनुराग फिल्ममा पनि 1.5 करोड त पैसा झम्पारेको त थाहा छ त हामीलाई, कस्तो मोडल हो उहाँ, कुन तरिका मोडल हो भन्नुहोस् त, उहाँभन्दा चर्चित मोडलहरू छ, चर्चित अभिनय के अरे कलाकारहरू छ, जयकृष्ण बस्नेत छ, रेखा थापा छ, रमिन ढुङ्गानाहरू छ होइन, अनि त्यसरी मलाई मनपर्ने निरिता सिंह मेरो एकदम फेभरेट हिरो नि भनेको निरिता सिंह, एकदम मेरो म बच्चादेखिको फलो उहाँको, एकदम म फलो गर्छु होइन, उहाँ मनपर्छ मलाई, उहाँ जतिको छ ऋषि धमला कसरी, ऋषि धमलाको बुढी कसरी चर्चित भयो त, एउटा तिख्रा देखाइ त एउटा केटासँग एउटा मोडलसँग फोटो खिच्दैमा ऊ चर्चित भयो, उसको कामै त्यही हो होइन, उसको कामै त्यही हो, सुन उसको कामै त्यही हो, उसको कामै त्यही हो, कोही चर्चित देख्यो भने उसँग फोटो खिच्ने, उसँग म्युजिक भिडियो गर्ने, उसँग हिँड्ने, हामीलाई पनि सक्छ भने यति पैसाले यो जमाना किल्छ भने म पनि यहाँको नेपालको चर्चित जयकृष्ण बच्चनहरूसँग बसेर फिल्म खेलिदिन्छु नि त, यति पैसाले नि चर्चित हुने हो भने त गरिदिन्छु, किनकि यो वास्तव के भने ऋषि सरको नाम एक दियोस् छ नि दुनियाँमा, ऋषि सर ऋषि धमला नि बाहिर जे भने पनि भित्र ऋषि धमला कसैले एक शब्द पनि केही ढाल्न सक्दैन, के कसैले केही बोल्ने औकात हुँदैन के, तर बाहिर जसले नि धमला हमला के भनेर दुनियाँ दुई चिपेर ए प्रचण्डको जित के अरे ऊ चम्चागिरी गर्छ के अरे केपी ओलीको चम्चागिरी गर्छ भन्ने कुराहरू गर्छ नि, तर ऋषि धमलाको अगाडि कुनै पनि कोही माइकल गाएको कोही पनि अगाडि केही पनि होइन मेरो लागि त्यो सोच्छु म, त्यही भएर चाहिँ जुन एरिजा गौतम अहिले चर्चा आएको छ ऋषि धमलाको नामको कारणले गर्दा ऊ चर्चा आएको। हजुर हाम्रो विषय प्रसङ्ग थोरै अलिक फरकमा गएछौँ हामी बोल्दा बोल्ने क्रममा होइन, विशेष गरी हामीले चाहिँ सामाजिक अभियन्त ग्याङ र साईलाई चाहिँ जुन सुर्खेतमा आक्रमण भएको थियो त्यो विषयमा कुरा गर्थ्यौँ। आक्रमण गर्नु लोकतन्त्रमा त बोल्ने अधिकार त सबैलाई छ, बोल्ने अधिकार सबैलाई छ, सुन्नु सर सुन्नु बोल्ने अधिकार तपाईँलाई पनि छ मलाई पनि छ, एउटा गाडी ए भगवान् म रात बाँड्न गएको छैन, भोलि शर्मिला केही बोल्यो भने शर्मिला टाउको फुटाइदिने, टाउको त्यतिकै आएर फुटायो, त्यतिकै आएर हातपात गर्यो, केही नभनेको त्यतिको टाउको आएर फुटायो, किन अरूको दिमाग कस्तो सरकार सेनिटाइजर लगाएर हजुरको मादक पदार्थ सेवन गर्यो भन्ने भिडियो रिपोर्टिङहरू नेपाली रियाक्सनमा आइसकेको छ म्याम। यस्तो हो, उहाँले रक्सी चाहिँ खानुभएको रहेनछ होइन, मैले पनि त्यो भिडियो हेऱ्यो, रक्सी खाएको आरोप चाहिँ गम्भीर आरोप लाग्यो उहाँहरूले, जुन अहिले जुन जुनले लेख्नुभएको छ पोस्ट गर्नुभएको छ त्यो आरोप हो, तर म सिधै भनिदिन्छु अभियन्ताहरूको दादागिरी बढी भयो, तपाईँहरू नेपाल सरकारले पनि के हेरिरहनु भएको छ, अभियन्ता अलिक गलत बोलेको भए गलत ठहराउनु होला, यदि सही हो भने तपाईँले आफ्नो तरिका सपोर्ट गर्नु नभए कारवाही गर्नु होला, म त्यही भन्न चाहन्छु। हस् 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 शर्मिलाजी, तपाईँसँग कुरा गरियो, तपाईँको अमूल्य समयको लागि तपाईँलाई धन्यवाद, हस् थ्याङ्क यू सो मच।